यहाँ हाम्रो घर चाहिँ यहाँनिर छ। आज चाहिँ हाम्रै घरको अगाडि चाहिँ हर्स रेस हुँदै रहेछ। तपाईँहरूलाई हर्स रेस बेबी आउँदैछ कुदेर कुदेर। अब यता आज चाहिँ हर्स रेस तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि त्यहाँदेखि गाडीहरू यहाँनिर छ, गाडीहरू छ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ बेबीहरूको हर्स रेस आउने नानीहरूलाई एकदमै लगाएर चाहिँ नानीहरू छ। अब चाहिँ मेरो बेबीको टर्न। ओके हाई से बेबी हाई से खै बोलेको। ओके मेरो बेबी पनि हर्स राइड गर्दैछ। उसले सायद फर्स्ट टाइम नै होला यो हर्समा चढेको चाहिँ। यहाँनिर केटाकेटीहरूलाई यसो आज रमाइलो गर्दै रहेछ। केटाहरूको बेबी छ। यहाँ हेर्नेहरू डरायो नानी। मेरो छोरा चाहिँ उहाँ राइड गर्दैछ। बेबी गुड सोए गुड। मेरो बेबी पनि हर्स राइड गरेको। एउटा बेबी चाहिँ डरायो, ऊ चाहिँ गर्नु मानेन। अब नेक्स्ट बेबी बेबी चाहिँ रोयो नि। यहाँनिर त्यत्तिकै केटाकेटीलाई फन। जो भयो ओरले टेका न हो त्यो बेबी खुट्टामा टेका न बेबी। लाऊ यहाँ अर्को बेबीको टर्न। गुड say something. How do you feel? It felt weird. Oh really? Yeah, You enjoy or no? I did. You did? Oh, right now you put your kid. Okay. Oh really? Yeah. Okay. Baby. Thank you. You're welcome. मेरो घर चाहिँ अगाडि, मेरो घर यहाँनिर छ अनि घरकै अगाडि आएर चाहिँ हर्स रेस मेटीहरूलाई यस्तो रमाइलो गराउँदै रहेछ यहाँनिर।
स्वयनको पनि टर्न अहिले एकछिनबाट आउँछ नेक्स्ट टाइम चाहिँ स्वयनको टर्न स्वयन यु गन राइट दि हर्स ओके यु गन ट्राई उसले पनि ट्राई गर्छु भनेर भन्दैछ आज फर्स्ट टाइम हर्समा बेबी मेरो बेबी चाहिँ है Yeah. Remember when we wanted to do that before? मेरो बेबी पनि हर्सलाई पनि पुरा डेकोरेट गरेर गाडीमा लिएर आएको यिनीहरूले सानो सानो बेबीहरू यहाँनिर हेर्नेहरू हुनुहुन्छ बेबी कहाँ गएको यो सन्डे यसो फन हर्सलाई डेकोरेट गरेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ आफू पनि स्वयन तामाङ चाहिँ आज फर्स्ट टाइम राइड गर्दैछ हर्समा एकदम ह्याप्पी छ ऊ चाहिँ आज फर्स्ट टाइम राइड गर्दैछ हर्समा अनि ऊ चाहिँ एकदमै खुसी छ आज फर्स्ट टाइम उसको चाहिँ हर्समा राइड गरेको अलिक यता गर ओके बाई गुड राम्रो बस्छ नि खुट्टा राख्ने छ त बेबी हर्स राइड गरिरहेछ स्वयन तामाङले हर्स राइड गरिरहेको छ